पानी परिराखेको थियो, माथिबाट अलिकति डिस्को खसेर भएको बालीहरू, टमाटर टनेलहरू सबै धेरै तलसम्म लगेर धेरै नै क्षति बनाइदियो। गर्ने बेलामा 50-60 हजारको खर्च गरेर मान्छे राखेर खर्च गरियो। अनि त्यसपछि पहिरो आयो, एकैछिन लगाइदियो। मेरो नाम हरिमाया पराजुली, म 43 वर्ष कि भएँ। घरमा अब अहिले 3 जना छौँ, बा आमा म, 2 बाबुहरू पहारा, छोरी बाहिर, बुढा विदेश। कृषि काम गर्छु, भैँसी एउटा भैँसी एउटा पाडो, 4 बाख्रा पालेकी छु। अहिले तरकारी सम्बन्धी तरकारीहरू, काउलीहरू, धान मकै त्यस्तो खेतीपाती गर्छु। पहिराले टनेल बगाएपछि गाविसमा गएर गाविसको सिफारिस ल्याएँ, अनि त्यहाँबाट उहाँ कृषि शाखामा धाको धाए दिनदिनै आधानी घर अम्क्यो, अनि उहाँ गयो। भोलि अर्दा अर्दै मेरै 50-60 हजार खर्च भइसक्यो। उहाँले निकायहरूले कसैले सेवा सुविधा दिनु भएन। बर्खाको बेलामा खत्रै हुन्छ नि, अब खोलाको निर तिर छ, बाढी आउँछ, तलबाट बाढी आउँछ, माथिबाट बाढी आउँछ, घर बुवामा सक्नुहुन्न, अशक्त हुनुहुन्छ, अनि घर बस्ने अलि सक्ने छोरा मान्छे अब पुरुषहरू कोही हुनुहुन्न, अनि महिला मात्रै बसे गाह्रो हुन्छ नि, खतरामा हुन्छ। भने बेला पानी आउँदैन, आयो भने बढी बाढी नै हुने गरेर आइदिन्छ, हुने कहिले आउँदै आउँदैन सुक्खा परिदिन्छ, अनि कहिले किरा फट्याङ्ग्रा लाएर त्यही रोपे रोपो किरा फट्याङ्ग्रा लाएर खाइदिन्छ, अहिले अलिअलि फल्यो भने बाँदर आएर खाइदिन्छ। पानीको दुःखै छ, अभाव छ। तरकारी लाएपछि तरकारी यहाँ प्रशस्तै पानी नबसी रोग लाग्छ, किरा लाग्छ, यो खेतलाई सिँचाइ पनि छैन क्या। खाने पानी त लेकबाट, तर धारा एक घर एक धारा छ, 2 धारा छ, पानी आउँदैन। धान रोप्ने बेला पानी नआइदिने, धान काट्ने थन्काउने बेला पनि बढी पानी आइदिने भएर बेसरी बिग्रेको धान। गराबरी असिना, कहिले फेरि असिना आउँछ, असिनाले झार्छ। किसान गर्छु भन्ने मात्रै हो, अनि एकातिर त खाइदिइराखेको छ, दुःखै मात्रै छ। मेरो छोराछोरी साना हुँदा अनि बुढा श्रीमान विदेश हुँदाखेरि मलाई बेसरी गाह्रो हुन्थ्यो, भैँसी पाल्ने, खेती किसान गर्ने, सबै गर्ने, अनि फेरि मान्छे जति जम्मा बठा समाजी काममा यताउता हिँड्नलाई मलाई बेसरी गाह्रो हुन्थ्यो। बेलुकादेखि त रातिदेखि राति एकैछिन सुत्ने, अनि उठेर सबै काम भ्याएर रातिको अन्तरालमा घरको काम भ्याएर दिन हिँड्नु पर्थ्यो। श्रीमान गएको 16-17 वर्ष भयो। बेरोजगार पैसाको अभावले गर्दाखेरि विदेश जानु पर्यो, छोराछोरी पढाउन पर्यो, अब घर नुन तेल यताउता सबै कुरो गर्नु पर्यो, अनि त्यही भएर विदेशै जानु पर्यो। अहिलेलाई त जस भयो, अब आउँ पराउँ भन्ने कुरो, अब मैले त खेती लाउन सक्दिनँ होला। मै रोगी छु, अनि सबै रोगी, अनि त्यहाँबाट छोराछोरी घर नबस्ने, बुढा विदेश बस्ने, अनि कसरी भैँसी बाख्रा नि पाल्नै पर्यो, अलिअलि तरकारी लाउनै पर्यो। श्रीमान घर आएर बस्नुभयो भने होमस्टे खोल्ने, यसो केही गरेर लगानी गरेर भन्ने लाग्छ।